गास्ती गर्दैन राम्रो रहेछ बेलबेट पनि कति फुट भयो त अन्त एउटा दुईटा तिनटा चारवटा 5 6 7 8 गुना 16 भनेपछि 19 चिकन देखिए 11:30 देखिए है ना ए भएन दिवसी राउन्ड ठुलो आयो नि त त्यो पनि डबल छ धेरै हुन्छ कतापट्टि त आएको थियो है धेरै हुन्छ गरेको यस्तो राम्रो देखेन जस्तो लाग्यो कि है हुन्छ तल बोर्डर सात इंच भनौँ बुझ्यो भनौँ यहाँबाट बाउला पनि यस्तो हुन्छ बोर्डर पनि है देखेछ क्लियर देखेछ यस्तो यसलाई यस्तो जोडिन्छ होइन अनि यहाँबाट यस्तो यस्तो र यहाँबाट यस्तो गरेपछि ठ्याक्कै यो राउन्ड आउँछ कि यहाँ अनि यस्तै अर्को आउँछ बोर्डर पनि होइन यतिखेर चाहिँ भयो